म चाहिँ ए सुरुमा भन्नु पर्दा चाहिँ एकदम मेरो चाहिँ यही होटलमा काम गर्न आएको मान्छे हो आज मैले चाहिँ अब विदेश जानु पर्दो रहेनछ यहीँ होटलबाट केही हुँदैन यहीँ काम गर्दै गर्दै जाँदाखेरि आज म आफैले यही होटल सञ्चालन गरेँ जिरो लेभलबाट आएको मान्छे यहीँ होटलमै काम गर्न जब गर्न आएँ त्यसरी आफैले सञ्चालन गरेँ नमस्ते म गणेश लामिछाने नगरकोट होटल इलेभेन हेड नगरकोट होटलको सञ्चालक अहिले चाहिँ म होटल नगरकोट सञ्चालन गरिरहेको छु एकदम बस्न खान राम्रो व्यवस्था छ हजुर सबैजना पाल्न सक्नुहुन्छ कोभिडपछि अलिअलि राम्रो भइरहेको छ नगरकोटमा हजुरहरू पनि आउन सक्नुहुन्छ वाइफाई तातो पानी रुमहरू राम्रो राम्रो छ हजुरहरूलाई एकदम स्वागत छ नगरकोट होटल इलाफेनहरूमा मेरो तर्फबाट यहाँ चाहिँ धुलीखेलबाट आउन सकिन्छ यता जर्सिङ पोवाबाट आउन सकिन्छ ट्रेकिङ धुलीखेल हुँदै नगरकोट पनि आउन सकिन्छ नगरकोट एन्ड धुलीखेल पनि जान सकिन्छ भक्तपुरदेखिबाट पनि नगरकोट आउन सकिन्छ अहिले अलिकति समस्या चाहिँ बाटोको समस्या छ बाटो समस्या चाहिँ अरू त समस्या छैन अब अलिअलि पर्यटन बढ्दै हुनुहुन्छ विदेशी पर्यटनहरू अलिअलि अलि बिस्तार चलनमा हुन थालिरहेको छ एकदम राम्रो हुन्छ नेपाली पर्यटकहरू पनि आउनु भएको छ विदेशी पनि अलिअलि देखिन थाल्नु भएको छ एकदम अहिले अलिअलि राम्रो भइरहेछ पहिलाको भन्दा विगतभन्दा मेरो होटलमा चाहिँ एक नाइटको लागि 9 रुम छ मेरो होटलमा सबै एट्याच बाथरुम वाइफाई तातो पानी खाना बस्न राम्रो व्यवस्था रेस्टुरेन्टहरू सबै छ एक नाइटमा 30 बस्न सक्नुहुन्छ मेरो चाहिँ सिम्पल हो त्यति अब हाई लेभलको नि होइन 1000-2000, 1500 त्यस्तै खालको रुमहरू छ राम्रै छ खाना बस्न रेस्टुरेन्टहरू राम्रो व्यवस्था गरेको छ नेपाली खाना नै हो मेन विशेष मेरो चाहिँ विशेष चाहिँ नेपाली थकाली राम्रो छ सनराइज देख्छ राम्रो छ बस्नलाई राम्रो छ अलिकति बाटोको चाहिँ व्यवस्था राम्रो भए आउनलाई सजिलो हुन्थ्यो भन्ने छ बाटो चाहिँ अलिकति विगत 10 वर्षदेखि बाटो चाहिँ अलिकति नगरकोटको समस्या नै भइरहेछ बाटोको कारण मात्र हो अरू त सबै राम्रो छ यहाँको लागि विशेष सनराइज हो मेरोबाट चाहिँ सनराइज एकदम मजाले रुमदेबाटै देख्न सकिन्छ बिहान टक्क उठ्ने बित्तिकै सनराइज विशेष देख्न सकिन्छ नि हल्का हिमालहरू देख्न सकिन्छ बस्नलाई आनन्द शान्त एकदम डिस्टर्बहरू केही छैन एकदम जङ्गलको बिचमा छ एकदम राम्रो छ चराचुरीको आवाज आनन्दले शान्तको लागि चाहिँ यहाँ आउनुहुन्छ एकदम बस्नको लागि यस यो चाहिँ यो रुममा चाहिँ 2 बेड छ एट्याच बाथरुम टिभी तातो पानी सबैको सेवा सुविधा छ वाइफाई अनि यहाँ सनराइज यहाँ चाहिँ मेन विशेष चाहिँ यो रुमबाट चाहिँ सनराइज अनि नेचुरल भ्युज मजाले देख्न सकिन्छ अनि यो चाहिँ सिङ्गल बेड यहाँ पनि भ्यू मजाले देख्न सकिन्छ सबैबाट सनराइज सबै रुमबाट चाहिँ सनराइज मजाले देख्न सकिन्छ बिहान मजाले घाम रुममै मजाले देख्न सकिन्छ एकदम यहाँ नेचुरल भ्यू चाहिँ सबै रुमबाट देख्न सकिन्छ हाम्रो तर यहाँ चाहिँ धेरै खर्च हुँदैन रुमको लागि त्यही 1000-2000 हो खाना ब्रेकफास्ट प्याकेजमा चाहिँ 3000 मात्रै लिन्छु मैले एकदम नेपाली सिम्पल धेरै महँगो छैन अन्त बारबी गर्न मिल्छ फायर क्याम्पहरू गर्न मिल्छ नाइटको टाइममा मजाले त्यही ग्यादरिङ नेपालीहरू विदेशीहरूलाई नि त्यस्तै छ धेरै महँगो छैन लोकल चाहिँ लोकल कुखुराहरू चाहिँ खुवाउँछु मैले लोकल कुखुरा हुन्छ नि गाउँमा अर्ग्यानिक टक्क लोकल कुखुराहरू चाहिँ मजाले खुवाउने दाल भात त्यही हो मेरो स्पेसल धेरै ऊ छैन नेपाली मेन दाल भातै फोकस हो मेरो छैन छैन पुरानै छ मेरो चाहिँ मेन मेनु चेन्ज गरेको छैन पुरानै नै छ त्यति महँगो छैन मेनु पनि सस्तै छ सम्पर्क चाहिँ टेलिफोन लाइन पनि छ अनि त्यसपछि डाइरेक्ट मलाई पनि सम्पर्क हुन्छ अनि फेसबुक पेज छ होटल इलेभेन हेड नगरकोट पनि फेसबुक पेज छ मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849551489 गणेश लामिछाने अनि होटललाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ 01-6680-31 हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ बस्न एकदम आनन्द छ फ्यामिली वातावरण छ मेरो होटलमा विशेष मेरो चाहिँ ग्रुपहरू अनि यस्तो सानो सेमिनार हलहरू कुनै प्रोग्राम गर्न सक्नुहुन्छ भने प्रोग्रामको लागि पनि एकदम विशेष छुट्टै तरिकाले गर्न सक्छु कम्फर्टेबल चाहिँ 30 हुन्छ 30-40 कम्फर्टेबलको लागि प्रायः प्रोग्राम भइरहन्छ सेमिनारहरू पनि भइरहन्छ राम्रो छ भइरहेको छ अहिले यो कोभिड पछाडि पनि भइरहेको छ
म चाहिँ ए सुरुमा भन्नु पर्दा चाहिँ एकदम मेरो चाहिँ यही होटलमा काम गर्न आएको मान्छे हो म चाहिँ जिरो लेभलबाट यहीँ काम गर्न आएको मान्छे आज मैले चाहिँ अब विदेश जानु पर्दो रहेनछ यहीँ होटलबाट केही हुँदैछ यहीँ काम गर्दै गर्दै जाँदाखेरि आज म आफैले यही होटल सञ्चालन गरेँ जिरो लेभलबाट आएको मान्छे हो म यहीँ होटलमै काम गर्न जब गर्न आएँ त्यसरी आफैले सञ्चालन गरेँ विदेशै जानुपर्छ भने चाहिँ रहेनछ नेपालमा पनि केही गर्न सकिँदो रहेछ भन्ने चाहिँ लागिरहेछ मलाई खर्च धेरै पर्दैन म त त्यही अब बिस तिस दस बिस लाख त्यस्तैबाट सुरु गर्दै अहिले चाहिँ तिस चालिस लाखसम्म एकदम सन्तुष्ट छु अहिले चाहिँ मैले सातजना रोजगारी दिइरहेको छु सातजना परिवार पालिरहेको छु म पनि पालिरहेको छु एकदम सन्तुष्ट छु आफूले सोचे जस्तो हुँदो रहेछ विदेशै जानुपर्छ भने चाहिँ रहेनछ नेपालमा पनि केही गर्न सकिँदो रहेछ एकचोटि हजुर पनि नगरकोट होटल इलाफेन्टमा आइदिनुहोस् एकदम शान्त वातावरण छ एकचोटि भिजिट गरिदिनुहोस् कुनै कमी कमजोरी छ भने पनि हामीलाई सल्लाह सुझाव दिनुहोस् त्यसको लागि चाहिँ एकदम म आभारी हुने थिएँ मजाले एकचोटि आइदिनुहोस् भिजिट गरिदिनुहोस् होटल इलाफेन्टमा भन्न चाहन्छु